द अदरवाइज चाहिँ हामी आज एसक्यूएल स्टेटमेन्ट्सहरू डिस्कस गर्छौँ। म पहिलो 2 मिनटको समय दिन्छु। अस्ति कसैलाई केही सोध्नुपर्छ भने सोध, यदि तिमीलाई कुनै कन्फ्युजन भएको छ भने, किनभने मसँग यहाँ केही इक्जाम्पल्सहरू छन्, 1-2 जनाको चाहिँ छ। आई डोन्ट रिमेम्बर यो कसको सल्युसन हो, तर हामीसँग चाहिँ 1-2वटा सल्युसनहरू छ। त्यसको आधारमा चाहिँ हामी आज अगाडि बढ्छौँ। सो फर्स्ट थिङ फर्स्ट, आज कसैलाई के छ के सोध्नु पनि इन बिट्विन? ल सुरु गर त। आफ्नो च्याटमा क्वेसन राख। मैले राम्ररी सुनिराखेको छैन। आइदर हेडसेट युज गर्ने वा च्याटमा आफ्नो क्वेसन राख्ने। क्वेसन आएन त? इन बिट्विन तिमी टाइप गरिराख होइन। हामी चाहिँ अगाडि बढ्दै गर्छौँ। ल मैले आफ्नो स्क्रिन सेयर गरेँ। इफ यु क्यान सी हाम्रो आजको एउटा यहाँ सल्युसन छ। म त्यो सल्युसनलाई थोरै डिस्क्राइब गर्छु। So we have a solution right here. यहाँ के डिपार्टमेन्ट्स छन्, यहाँ इम्प्लोइज भन्ने छ होइन, त्यसै सुपरभाइजर भन्ने छ। वी हेभ प्रोजेक्ट्स हियर, इम्प्लोइ अन्डरस्कोर प्रोजेक्ट भन्ने छ। अफकोर्स मेनी टु मेनी रिलेसनसिप होला त्यहाँ, त्यही भएर हुनसक्छ। अब सुपरभाइजर भनेको यो विक इन्टिटी हो त्यहाँ, त्यही भएर चाहिँ इम्प्लोइ आइडीलाई नै हामीले सुपरभाइजरमा चाहिँ एज अ प्राइमेरी की बनाउँछौँ है। सो यहाँ चाहिँ त्यो काम गरिएको छैन। यहाँको सिटिजनसिप नम्बरलाई नै हामीले यहाँनिर एज अ प्राइमेरी की बनाइराखेको हुन्छौँ। एस डट सिटिजनसिप नम्बर, ई डट सिटिजनसिप नम्बर। नो, यु डोन्ट ह्याभ टु युज बोथ। यो कसो सल्युसन हो आई डोन्ट रिमेम्बर द नेम, तर यहाँ हेरिराख ल। यहाँ एउटै 2टा इन्टिटी छन्, यहाँ सरी 2टा एट्रिब्युट्सहरू छन्, यो गलत हो। 2टा एट्रिब्युट्सहरू छन्, यो गलत हो। सुपरभाइजर भनेको आफैमा पनि इम्प्लोइ हो, सुपरभाइजरको भनेको आफैमा पनि इम्प्लोइ हो। त्यही भएर सुपरभाइजर आइडी भनेको यहाँले तिमीले सिटिजनसिप नम्बर लेख्न सक्थ्यौ। अब यहाँ चाहिँ ई डट यसरी लेख्न पाइँदैन कि डट इज नट अ लिगल क्यारेक्टर इन रिलेसनल मोडल। हामी डट चाहिँ युज गर्दैनौँ। त्यही भएर चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि सिटिजनसिप नम्बर त भयो, यहाँ चाहिँ हामीले सुपरभाइजर आइडी भनेर लेख्न सक्छौँ। यसो सट्टामा तिमीले के लेख्न सक्थ्यौ भन्दा सुपरभाइजर आइडी भनेर लेख्न सक्थ्यौ। खोइ हेरौँ हाम्रो क्वेसन आयो आएन अहिलेसम्म। सो यो मैले एउटा क्लियर गरिदिएँ। यति बेला चाहिँ छैन, क्वेसन बिस्तारै आउँदै गर्छ। ल अब यो डायग्रामलाई हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो भने लेट मी चेक इफ एभ्रिथिङ इज करेक्ट। म आफ्नो थ्योरी रुल अनुसार म जान्छु। सबैभन्दा पहिलो फर्स्ट थिङ फर्स्ट। सो रुलले के भन्छ? रुलले भन्छ कतिवटा इन्टिटीहरू छन्, त्यो इन्टिटीको आधारमा रिलेसनसिपहरू डिसाइड गर्ने। भनेपछि अब सुरु गरौँ। हामीसँग 1 2 3 4 मिनिमम 4वटा चाहिँ चाहियो। सो 1 2 3 4 पर्फेक्ट। त्यस पछाडि एउटा चाहिँ मेनी टु मेनी रिलेसनसिपको लागि चाहिन्छ। हेरौँ खोजौँ कति मेनी टु मेनी छ कि। प्रोजेक्ट र इम्प्लोइको बिचमा रहेछ। यहाँ एन इज टु एन छ। यहाँ यो तिमीले ख्याल गर्न सक्छौ भने यहाँ प्रोजेक्ट र उसको बिचमा चाहिँ मेनी टु मेनी रिलेसनसिप जस्तो देखियो। हेर यहाँ ओके। सो त्यसपछि मैले अलिकति देखाइरहेको थिएँ यहाँनिर
एम इज टु एन लेखिएको छ, यो भनेको यहाँनिर एम उसले लेख्न खोजेको हो होइन। सो यो भनेको एक्चुअली एम हो, यो चाहिँ हाम्रो एम हो र यहाँ चाहिँ उसले एन लेख्न खोजेको, यहाँ चाहिँ उसले एन लेख्न खोजेको। पर्फेक्ट। सो देयर एक्जिस्ट मेनी रिलेसनसिप बिट्विन इम्प्लोइ एन्ड द प्रोजेक्ट। सम्भव छ एउटै प्रोजेक्टमा मल्टिपल इम्प्लोइ काम गर्छ र त्यही इम्प्लोइ मल्टिपल प्रोजेक्टमा पनि काम गर्न सक्छ र जसमा चाहिँ नम्बर अफ आवर्स त्यो पर्टिकुलर मान्छेले कति घन्टा काम गर्यो भनेर हामीले हेर्न सक्छ। ओके देन सो यो केस यदि हो भने अब हामी के गर्न सक्छौँ त्यसलाई ल यसको लागि चाहिँ एउटा छुट्टै टेबल बन्छ। त्यो टेबलको नाम के हो? इम्प्लोइ अन्डरस्कोर प्रोजेक्ट वा प्रोजेक्ट अन्डरस्कोर इम्प्लोइ, जे भने नि भयो है। सो नाम त्यति इम्पोर्टेन्ट छैन, नाममा जे भने नि भयो। सो यति बेला हामीले के हेऱ्यौँ? इम्प्लोइ अन्डरस्कोर प्रोजेक्ट। पर्फेक्ट। अब त्यसका एट्रिब्युट्सहरू के हुन्छ त? सो इम्प्लोइको इम्प्लोइ आइडी, ओ माई गड एउटा चाहिँ यहाँ गल्ती भएको छ, त्यो हामी चेक गरौँला एकछिनपछि होइन। सो यस जेन्डरमा चाहिँ उसले मल्टी भ्याल्युड एट्रिब्युट राखेको छ, यो भनेको त यो मिलेन है, किनभने कुनै पनि इम्प्लोइको जेन्डर भनेको दुइटै एकैचोटि चाहिँ हुँदैन। हामीले मल्टी भ्याल्युडको बारेमा बुझौँ। मल्टी भ्याल्युड भनेको एट द सेम टाइम दुईवटा भ्याल्यु हुने, एट द सेम टाइम दुईवटा भ्याल्यु हुने, दुईवटा भ्याल्यु पोसिबल हुने एट द सेम टाइम। तर यहाँ एउटा इम्प्लोइको मेल पनि हो फिमेल पनि हो भने तिमीले थाहा भयो नि अब त्यो कुन जेन्डर हो भन्ने चिज होइन, म नाम लिन चाहन्न। ओके सो त्यस्तो नहोस् है, हामीले के गर्छौँ अनि यहाँ एजलाई अब यो मैले हेर्न नसकेको हो कि तिमीले बनाउन नसकेको, यसरी क्लियर बनाउने है। डिराइभ एट्रिब्युट्सहरूलाई हामीले ड्यास इलिप्सले रिप्रेजेन्ट गर्छौँ, यो पनि अलिकति प्रब्लम छ यहाँनिर। यहाँ चाहिँ हामी स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौँ, यो चाहिँ ड्यास इलिप्सले हुनु पऱ्यो। यो जेन्डर भन्ने चिज अब यो जुन हामीले युज गर्छौँ त्यसलाई चाहिँ मल्टी भ्याल्युड यो गलत हो है, यसलाई चाहिँ हामी सिङ्गल एट्रिब्युटको रूपमा ट्रिट गरौँला। ल यो मैले हेरिसके पछाडि बिर्सिन्छु भनेर मैले यसको बारेमा भने, हामी यसकै डिस्कस गरिरहेको थियौँ। इम्प्लोइको सिटिजनसिप नम्बर छ यहाँनिर, इफ यु क्यान सी इम्प्लोइको सिटिजन अन्डरस्कोर नम्बर भनेर छ, त्यसलाई चाहिँ हामीले की एट्रिब्युट मानेको छौँ। त्यही भएर तिमीले देख्न सक्छौ होला यहाँ तलतिर अलिकति तल जाने हो भने, सो यदि अलिकति तल जाने हो भने हामीले हेर्न सक्छौँ यहाँनिर सिटिजनसिप नम्बर भनेको फरेन की बसिराखेको छ। द्याट इज भेरी पर्फेक्ट है। आई डु नट नो यो पी नम्बर प्रोजेक्ट नम्बर युनिक किन छ भने चाहिँ यहाँ युनिक हुनु नै हुँदैन। यदि यो यहाँ युनिक लेख्यो भने बर्बाद भयो भन्नुको मिनिङ एउटा प्रोजेक्टमा मल्टिपल सिटिजनसिपमा 1 to many जस्तो हुन्छ यो, त्यही भएर यो पनि गलत छ है, यसलाई पनि सच्याउँ, यो गलत छ। युनिक भन्ने किवर्ड यहाँ हुनु हुँदैन। जब म्यानी टु मेनी रिलेसनसिप छ, अस्तिको यदि तिमीले थ्योरी थाहा पायो भने म्यानी टु मेनी रिलेसनसिपमा हामीले की एट्रिब्युट्सलाई राख्यौँ, छेउमा फरेन की भनेर राख्यौँ र त्यस पछाडि त्यति मात्रै हामीले त्यसपछि उसको प्यारेन्ट रिलेसन्सतिर हामीले फर्कायौँ। द्याट इज वाट वी हेभ डन है। बट नाउ र यो जुन तिमीले देखिरहेछौ आवर्स एडिसनल एडिसनल फिल्ड जुन देखिराखेको छौ यो त हाम्रो माथिबाट आयो होला, यो त हाम्रो रिलेसनसिपमा जुन हामीले एट्रिब्युट राखेको छौँ त्यहाँबाट आयो होला। हियर दिस इज इट, यो यहाँबाट आएको, यहाँबाट आएको, ठिक छ, द्याट इज पर्फेक्ट। तर यो चाहिँ एउटा गलत भयो। गलत के भयो? यहाँ युनिक हुनु हुँदैन, यहाँ युनिक हुनु हुँदैन, ख्याल गर्ने, यहाँ युनिक हुनु हुँदैन। सो कसलाई टिप्नु पर्छ भने टिपेर राख, यहाँ युनिक हुनु हुँदैन। ओके सो यति भइसके पछाडि यो हाम्रो रिलेसनल मोडल पर्फेक्ट भयो। एक्जाम्पल त्यहाँ एक्जाममा चाहिँ हामी के लेखिदिन्छौँ तल, दिस इज आवर रिलेसनल मोडल भनेर, नो इस्युज, कुनै पनि यहाँ प्रब्लम छैन। ल यति भयो। ओके अर्को चिज पिके भनिसके पछाडि युनिक भनिराख्नु पर्दैन है। मैले यहाँ अर्को पनि एउटा देखिराखेको छु, पिके भनिसके पछाडि फेरि युनिक भनिराख्नु पर्दैन, किनभने पिके आफैमा के हो भन्दाखेरि प्राइमेरी की भनेको इट्स नट नल, खाली हुनु हुँदैन भन्छ। सो नट नल, एनओटी नट, एनयुएलएल नट नल र युनिकको कम्बिनेसन हो, नट नल प्लस युनिकको कम्बिनेसन हो। त्यही भएर एकचोटि त यदि तिमीले प्राइमेरी की भनेको छौ भने युएनआइक्युयुई युनिक। सो एकचोटि यदि प्राइमेरी की भनेको छौ भने तिमीलाई फेरि पनि नट नल वा युनिक भनेर भनिराख्नु पर्दैन। ह्याभिङ द्याट थिङ सेड, अब आज चर्चा गरौँ एसक्युएल स्टेटमेन्ट्सको बारेमा। यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने भन। ओके यहाँ फरेन की लेखेर युनिक लेखेको छौ भने यसको मिनिङ के हो? यो 1 to 1 रिलेसनसिप हो। फरेन की लेखेर यसरी युनिक लेखेको छ भने यो 1 to 1 रिलेसनसिप, बट द्याट्स नट ट्रु है।
सो एउटा इम्प्लोइको मल्टिपल सुपरभाइजर नहुन सक्छ हैन, एउटै सुपरभाइजरको मल्टिपल भनौँ न एउटा सुपरभाइजर मल्टिपल इम्प्लोइलाई गर्न सक्छ भन्ने छैन। सो यो पनि गलत छ, यहाँको युनिक पनि हटाउने। आई डु नट नो हु टोल्ड यु अल दिस। त्यहाँ रिलेसनसिप हेर न, सुपरभाइजर र इम्प्लोइको बिचमा रिलेसनसिप कस्तो छ त, त्यसलाई पहिला आइडेन्टिफाई गर हैन। सो इम्प्लोइ र सुपरभाइजरको बिचमा रिलेसनसिप कस्तो छ त्यसलाई पहिला आइडेन्टिफाई गर। सो यहाँ यदि हेर्ने हो भने यो भनेको इम्प्लोइ र सुपरभाइजरको बिचमा यहाँ के लेखेको छ, एम इज टु एन? नो, द्याट्स नट करेक्ट, द्याट्स नट करेक्ट। एउटा इम्प्लोइको आफ्नो सुपरभाइजर एउटा मात्रै हुन्छ कि, दे ह्याभ टु रिपोर्ट टु वान पर्टिकुलर पर्सन। त्यही भएर एउटा इम्प्लोइको सुपरभाइजर चाहिँ एउटा मात्रै हुन्छ, तर सेम सुपरभाइजरले मल्टिपल इम्प्लोइलाई गर्न सक्छ। सो द रिलेसन हियर इज 1:many। यहाँ चाहिँ अलिकति गलत छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरि यो मेनी टु मेनी होइन, यसलाई चाहिँ हामीले एउटा सुपरभाइजरले मल्टिपल इम्प्लोइलाई सुपरभाइज गर्छ भन्नको लागि चाहिँ हामीले 1:many भनेर बनाउँछौँ। खास यदि भन्ने हो भने यसलाई म अझ इम्पोर्टेन्ट तरिका भनेको, यसको राम्रो तरिका चाहिँ के हुनसक्यो, इम्प्लोइले इम्प्लोइलाई यसरी सुपरभाइज गर्छ भनेर यो छुट्टै यो नबनाएर हामी के गर्न सक्थ्यौँ, एउटा रिलेसन यहाँ बनाउँथ्यौँ, यसरी एउटा रिलेसन यहाँ बनाउँथ्यौँ। अनि यो भनेको के हो, सुपरभाइजेस, ठिक छ। र के कसलाई त भनेको आफै इम्प्लोइलाई। दिस इज अ युनिरी रिलेसनसिप। यो भनेको बाइनरी रिलेसनसिप हुँदै होइन है। सो यो बाइनरी रिलेसनसिप हुँदै होइन, यो युनिरी रिलेसनसिप हो। तर कसैले यदि यसरी बनाएको छ भने त्यो गलत पनि होइन। मानौँ कसैले यसरी बनाए, आफूले बुझेन तर ER डायग्राममा चाहिँ यसरी बनाउन खोजिराखेको छ भने यो गलत होइन। तर म भएको भए, किनभने मेरो अलिक बढी एक्सपिरियन्स छ, मैले के गर्थेँ त्यति बेला, मैले आफ्नो एउटा यसरी रिलेसनसिप बनाउँथेँ र त्यसमा के भन्थेँ, इम्प्लोइ सुपरभाइजेस मल्टिपल इम्प्लोइज, सुपरभाइजेस one employee supervises multiple employees भन्नको लागि मैले चाहिँ यसरी लेख्थेँ। सो दिस वुड बी अ युनिरी रिलेसनसिप। यस्तो टाइपको रिलेसनसिपलाई हामीले पहिला पनि कुरो गरेको थियौँ। इज दिस रिलेसनसिप वेयर ओन्ली अ सिंगल एन्टिटी गेट्स पार्टिसिपेटेड इज नोन एज युनिरी रिलेसनसिप। UNIRAY, युनिरी रिलेसनसिप। सो यसलाई हामी युनिरी रिलेसनसिप भनेर भन्छौँ है, जसमा एउटा मात्रै एन्टिटी पार्टिसिपेट हुन्छ, त्यसलाई युनिरी रिलेसनसिप भन्छौँ। वेल, यति सबै करेक्सनसँगै अब हामीहरू फाइनल जुन रिलेसनल मोडल भयो, त्यो रिलेसनल मोडल भनेको यो सायद सच्यायो होला तिमीहरूले होइन। व्हाट्सएप ग्रुपमा यो फोटो आएको छ, यदि तिमीलाई थाहा छैन यो कहाँबाट आयो भने मैले व्हाट्सएप ग्रुपबाट तानेको, तिमीले पनि त्यहाँबाट तान्न सक्छौ र यस्ता टाइपका रिभिजन्सहरू त्यहाँनिर चाहिँ हेर्ने, चेक गर्ने। अहिलेको लागि म जे छ त्यसैलाई चाहिँ अब डिल गर्न चाहन्छु। ल तल जाउँ अब। सो नेक्स्ट थिङ द्याट यु सुड अन्डरस्ट्यान्ड इज, लेट्स सी। सो पहिलो पेजमा चाहिँ हामी एसक्यूएल स्टेटमेन्ट्सको बारेमा चर्चा गरौँ। सो सबैभन्दा पहिला डेटाबेससँग कम्युनिकेट गर्नु पर्यो भने हामीलाई चाहिन्छ एसक्यूएल स्टेटमेन्ट्सहरू है। सो डेटाबेसमा चाहिन्छ हामीलाई एसक्यूएल स्टेटमेन्ट्सहरू। आफ्नो केही क्वेसन छ भने त्यहाँ च्याटमा राख्दै गर्ने। ल तिमीहरूको कुनै पर्टिकुलर क्वेसन छ भने आफ्नो च्याटमा राख्दै गर्ने इन बिट्विन। एसक्यूएल स्टेटमेन्ट इज युज टु कम्युनिकेट विथ द डेटाबेस। डेफिनेसन यदि तिमीलाई चाहिन्छ भने टेक्स्ट बुक पनि पढ्ने होइन, तर हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि टु कम्युनिकेट विथ द डेटाबेस। दिस एसक्यूएल स्टेटमेन्ट इज युज टु कम्युनिकेट विथ द डेटाबेस। सो हामीले भन्छौँ टु कम्युनिकेट विथ द डेटाबेस। Communicate with the database. To communicate with the database हामीले यसरी एसक्यूएल स्टेटमेन्ट्सहरू युज गर्छौँ। किन युज गरिन्छ भनेर कसैले सोध्यो भने टु कम्युनिकेट विथ द डेटाबेस। हामीले डेटाबेससँग काम गर्नको लागि डाइरेक्टली हामीले एक्सेस गर्न पाउँदैनौँ। यु क्यान नट डाइरेक्टली टच द फाइल्स
residing in the database. If you have to do so, you will be using SQL statements, है. So generally अब कुरो गरौँ SQL statements लाई कुन तरिकाले डिभाइड गरिएको छ त. यसलाई मेजरली हेर्ने हो भने यसलाई मेजरली चारवटा पार्टमा हामी डिभाइड गर्छौँ. सबैभन्दा पहिलोलाई हामी भन्छौँ. सो सबैभन्दा पहिलोलाई हामी भन्छौँ DDL. सो पहिलो स्टेटमेन्ट भनेको हाम्रो लागि यो DDL स्टेटमेन्ट्स, डेटा डेफिनेसन ल्याङ्ग्वेज, DDL है. DDL भनेर भनिन्छ डेटा डेफिनेसन ल्याङ्ग्वेज. कसको हो त्यो म्युट गर प्लिज आफ्नो. एक त ढिला आउने, त्यसमाथि आफ्नो सिस्टमलाई चाहिँ म्युट नगर्ने. डेटा डेफिनेसन ल्याङ्ग्वेज है. वेल सो यस पछाडि चाहिँ हामीले कुरो गर्छौँ डेटा डेफिनेसन ल्याङ्ग्वेज. सो DDL भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज. अर्को छ DML भन्ने. अर्को छ हामीसँग डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज, DML भन्ने. DML डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज, DML डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज. सो डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज. पर्फेक्ट. सो अर्को छ हामीसँग डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज. अर्को छ DCL भन्ने है. सो अर्को छ हामीसँग DCL भन्ने. DCL डेटा कन्ट्रोल ल्याङ्ग्वेज. यसलाई भनिन्छ डेटा कन्ट्रोल ल्याङ्ग्वेज. डेटा CONTROL कन्ट्रोल LANGUAGE ल्याङ्ग्वेज है. सो यसलाई भनिन्छ डेटा कन्ट्रोल ल्याङ्ग्वेज. सो DCL. अर्को छ हामीसँग we have something in the chat. Is it necessary to describe identify relationship in the relational model? Yes, if you want to score 100 marks or say 100% from that question, yes, it is necessary to describe all the relations available in your diagram. ठीक छ. ER डायग्राम हामीले एक्जाममा सोधेको छ भने त्यसको लागि पनि हुन सक्छ. अब मानौँ न क्वेसन अलिकति ट्विस्ट गर्यो भने एउटा सानो ER डायग्राम दिएला, दुईटा एन्टिटीको बिचमा एउटा म्यान टु म्यान रिलेसनसिप राखेर सर्टेन एट्रिब्युट्स राखेर दिन्छ र त्यसलाई के भनिदिन्छ यसको रिलेसन मोडल आफै बना भनेर भनिदिन सक्छ. सो त्यति बेला सबै कुराको ध्यान राख्ने है. र त्यहाँ बिचमा जब जुन हामी रिलेसनसिपको कुरो गऱ्यौँ, यस इट्स नेसेसरी टु डिस्क्राइब इफ यु वान्ट टु स्कोर 100% मार्क्स. तर यदि डिस्क्राइब गरेको छैन भने यु विल सेक्योर जस्ट 80% अफ मार्क्स. द्याट इज डिस्टिङ्सन है. सो ह्याभिङ द्याट थिङ सेड, होप द्याट आन्सर्स युर क्वेसन. त्यसपछि डेटा कन्ट्रोल ल्याङ्ग्वेज. अर्को छ हामीसँग TCL भन्ने. अर्को छ हामीसँग ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज, TCL भन्ने. TCL ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज है. सो अर्को छ हामीसँग TRANSAC ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज. ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज. Perfect. So अर्को छ हामीसँग ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज. ओके, यति कुरा यदि तिमीले थाहा पाइसक्यो भने नाउ लेट्स टक अबाउट what are the commands that fall under DDL statements, what are the commands that fall under DCL or DML or TCL है. डेटा डेफिनेसन ल्याङ्ग्वेज के को लागि युज गरिन्छ? स्ट्रक्चर बनाउनको लागि. उसको युज के हो भन्दाखेरि इट्स डिल विथ स्ट्रक्चर्स. स्ट्रक्चरसँग मात्रै डिल गर्छ यसले. यो भवन निर्माण गरे जस्तो हो, भवन तोडफोड गर्नु पर्यो होइन. सो त्यसको लागि चाहिँ जसरी हामीले काम गर्छौँ त्यसको लागि काम हो यो स्किमा. कन्सेप्चुअल स्किमालाई म्यानेज गर्नको लागि है, लजिकल लेभलमा लजिकल जुन हाम्रो स्किमा हुन्छ है, लजिकल स्किमालाई म्यानेज गर्नको लागि चाहिँ हामी काम गर्छौँ.
फर इक्जाम्पल नयाँ टेबल क्रिएट गर्नु पर्यो, दुईवटा टेबलको बिचमा रिलेसनसिप इस्टाब्लिस गर्नु पर्यो, एउटा कलममा भनौँ न एउटा टेबलमा कुनै कलम पुगेको थिएन, त्यसमा नयाँ कलम थप्नु पर्यो, ठिक छ। तर काम गर्दै जाँदाखेरि एउटा कलमलाई के देखियो भने यो पर्टिकुलर कलम भोलि पर्सिसम्म एक्सेसमा छैन रे है, सो त्यसलाई हटाउनु पर्यो, हटाउन सकिन्छ एन्ड सो अन एन्ड सो अन। सो यस यो मेन काम भनेको यसको स्किमासँग, लजिकल स्किमासँग डिल गर्ने, ठिक छ। सो यसलाई चाहिँ हामी स्ट्रक्चर भनेर भनिदिन्छौँ, STRUCTURE, स्ट्रक्चरसँग डिल गर्ने भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज। डेटा मेनिपुलेसन ल्याङ्ग्वेज भनेको यो डेटा रेकर्डसँग डिल गर्छ, हरेक इन्स्ट्यान्सेसहरूसँग डिल गर्छ। सो हामी के भनिदिन्छौँ, इट डिल्स विथ इन्स्ट्यान्सेस, INSTANCES, इट डिल्स विथ इन्स्ट्यान्सेस, रेकर्ड्सहरूसँग डिल गर्छ। डेटा कन्ट्रोल ल्याङ्ग्वेज भनेको पर्मिसनहरूसँग डिल गर्छ, अथोरिटी, अथेन्टिकेसन एन्ड अथोराइजेसनसँग रिलेटेड भनेको बित्तिकै हामी पर्मिसन भनेर भन्छौँ, PERMISSION, I'm sorry for my handwriting, MISSION, पर्मिसनसँग डिल गर्छ है। कुन युजरलाई के प्रिभिलेज दिने, कुन युजरलाई दिएको प्रिभिलेज खोज्ने एन्ड सो अन एन्ड सो अन। ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजको यदि तिमीले चर्चा गर्छौ भने, ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजको यदि चर्चा गर्छौ भने, यदि भोलि पर्सि मल्टिपल डिफ्रेन्ट लोकेसन्सबाट मल्टिपल युजरले सेम डेटालाई एट द सेम टाइम एक्सेस गर्न चाहन्छ भने, मल्टिपल युजरले सेम डेटालाई सेम टाइममा एक्सेस गर्न चाहन्छ भने, एक्सेस गर्नुको मिनिङ कुनै एउटा राइट अपरेसन मोडिफाई गर्न चाहन्छ भने, त्यति बेला ट्रान्जेक्सन कन्ट्रोलले ट्रान्जेक्सन्स भन्ने पार्ट आउँछ र त्यसले के एन्स्योर गर्छ भन्दाखेरि डेटा कन्सिस्टेन्ट रहिरहोस्। डेटा कन्सिस्टेन्सीलाई ग्यारेन्टी गर्नको लागि एकजना भला आदमी छ हाम्रो ट्रान्जेक्सन म्यानेजर भन्ने, ऊ अटोमेटिकली एक्जिक्युट गर्छ र ट्रान्जेक्सन म्यानेजरले आफ्नो रोल प्ले गर्छ र त्यसलाई हामी के भन्छौँ, ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजमा हामीसँग डिल गर्ने भनेको फर कन्करेन्सी कन्ट्रोल है। सो त्यति बेला हामी भन्छौँ कन्करेन्सी कन्ट्रोलको लागि चाहिने, कन्करेन्सी जहिले पनि चाहिँदैन, तब चाहिन्छ जब 2 or more different users are trying to access the same data item at the same point of time. I repeat, same data item at the same point of time and there is some modification of the data. एक्सेस दुई तरिकाले गरिन्छ, एउटा भ्युइङ मात्रै र अर्को भनेको मोडिफिकेसन, लाइक इन्सर्ट, अपडेट, डिलिट, दिज आर अल कन्सिडर्ड एज मोडिफिकेसन अफ द डेटा। वेयर एज सेलेक्ट स्टेटमेन्टलाई हामी एक्सेस गर्ने हो भने सेलेक्ट स्टेटमेन्टले डेटालाई भ्यू मात्रै गर्छ। सो इफ यु आर युजिङ or if you are executing select statement or if you are executing a view, so not necessarily transaction manager will be executed, but in case there is an insert, update or delete operation being executed within the system, if there is insert, update or delete statement within the system, then there will be the transaction control manager executing behind the scene. सो हामी भन्छौँ कन्करेन्सी। सो कसैले सोध्यो TCL कति बेला युज गर्छ भनेर कसैले सोध्यो भने द सिङ्गल वर्ड इज कल्ड कन्करेन्सी, CONCURRENCY। कन्करेन्सी कन्ट्रोलको लागि युज गरिन्छ, कन्करेन्सी कन्ट्रोलको लागि युज गरिन्छ। सो कन्करेन्सी के हो त? कन्करेन्सी इज अ मेकानिजम अफ एक्सेसिङ द सेम डेटा आइटम। आई रिपिट, कन्करेन्सी भनेको मिनिङ it is the mechanism of accessing the same data item by multiple user at same point of time for modification. So यदि मोडिफाई गर्न खोज्दैछ भने मात्रै कन्करेन्सी कन्ट्रोल आउँछ, तर यदि सेलेक्ट स्टेटमेन्ट मात्रै छ भने कन्करेन्सी कन्ट्रोलको कुनै रोल हुँदैन त्यहाँनिर। वेल, ह्याभिङ द्याट थिङ सेड, सो यो डिस्कसन पनि हामीले भ्यायौँ। आई रिपिट, हामीले के हेऱ्यौँ? एसक्यूएल स्टेटमेन्ट्स किन चाहिन्छ? पर्फेक्ट कम्युनिकेट विथ द डेटाबेस। त्यसमा कति टाइपका छन् एसक्यूएल स्टेटमेन्टलाई, कुन क्याटेगोरीमा डिभाइड गरिएको छ? सो वी हेभ मेजर 4 क्याटेगोरिज। हामीले अर्को पनि एउटा मैले यहाँ ठाउँ राखिराखेको छु, एउटा छ हामीसँग, मैले स्पेसिफिकली, अब यो कन्ते अन्त त छैन, तर मैले स्पेसिफिकली यसलाई मैले के भन्ने गर्छु भन्दाखेरि यो जुन सेलेक्ट स्टेटमेन्ट छ त्यसलाई चाहिँ हामी क्वेरी ल्याङ्ग्वेज भनेर भन्छौँ, DQL or डेटा क्वेरी ल्याङ्ग्वेज, DQL। यो मेरो व्यक्तिगत हो है, तिमीले जाँचमा नलेखी पनि भयो, तर मैले चाहिँ के भन्ने गर्छु भन्दाखेरि DQL, डेटा क्वेरी ल्याङ्ग्वेज है। सो क्वेरी भन्ने बित्तिकै यु ट्राई टु एक्सेस द डेटा फर भ्युइङ पार्ट ओन्ली एन्ड द्याट फल्स अन्डर सेलेक्ट, SELECT, सेलेक्ट।
सो वी कल इट डेटा क्वेरी ल्याङ्ग्वेज. यदि तिमीले मलाई सोध्यो भने आई कल इट डेटा क्वेरी ल्याङ्ग्वेज. सो आई कल इट डेटा QUERY query LANGUAGE ल्याङ्ग्वेज. सो आई कल इट डेटा क्वेरी ल्याङ्ग्वेज. यो मेरो व्यक्तिगत धारणा हो, ठिक छ. सो तिम्रो चाहिँ नहुनसक्छ, तिमीलाई चाहिँ यसको बारेमा जानकारी नहुनसक्छ, तर यो मेरो व्यक्तिगत धारणा हो. ओके, इट्स हियर राइट एट दिस प्लेस. DQL भनेको डेटा क्वेरी ल्याङ्ग्वेज. सो कसैले तिमीलाई जाँचमा सोध्यो भने सर सुड वी राइट दिस अर नट, अफकोर्स लेख्यो भने खासै गलत हुँदैन, किनभने उसको तल हामीले लेखिदिएको छौँ SELECT सेलेक्ट भन्ने बित्तिकै सेलेक्ट जुन तिमीले देखिराखेको छ यो आफैमा न त डेटा डेफिनेसन ल्याङ्ग्वेजभित्र पर्न जान्छ, न त डेटा डेफिनेसन ल्याङ्ग्वेजभित्र पर्छ, न त डेटा म्यानिपुलेसन ल्याङ्ग्वेजभित्र पर्छ, न डेटा कन्ट्रोल ल्याङ्ग्वेजभित्र पर्छ, न त ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजभित्र पर्छ. त्यही भएर सेलेक्ट स्टेटमेन्टलाई मैले छुट्टै क्याटेगोरीमा राखिराखेको छु. आई हेभ स्टडिड इट समवेयर, होइन, कुनै एकजना व्यक्तिले चाहिँ मलाई भनेको थियो इट सुड बी केप्ट समवेयर एल्स. सो मैले के गरेँ, त्यता डेटा क्वेरी ल्याङ्ग्वेज भनेर छुट्टै मैले राखिदिएँ. तिमी पनि कतै रिसर्च गर्यो भने सेलेक्टलाई यिनीहरूभित्र चाहिँ राखिँदैन है, बिकज सेलेक्ट स्टेटमेन्ट इज नेभर युज टु मोडिफाई इन्स्टान्सेस, इट इज नेभर युज टु प्रोभाइड पर्मिसन्स, इट्स नेभर युज टु प्रोभाइड कन्क्लुसिभ कन्ट्रोल, एन्ड इट्स नेभर युज टु प्रोभाइड द स्ट्रक्चर अफ द डेटाबेस है. होला जब हामीले क्रिएट टेबल नेम लेख्छौँ र पहिला भइराखेकै टेबलबाट नयाँ टेबल बनाउनु पऱ्यो, त्यसमा डेटा सहित तान्नु पऱ्यो भने त्यति बेला इनर क्वेरीको रूपमा सेलेक्ट स्टेटमेन्ट लेखिन्छ. तर मेन आउटर क्वेरी भनेको क्रिएट टेबल हो, ठिक छ. आई हेभ लास्ट 10 मिनट्स अफ टाइम. सो त्यसमा चाहिँ म अब सिधै यति डिस्कसन मैले गरेँ. यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने सोध प्लिज, बिकज आई वाज भेरी क्विक एन्ड दिस इज भेरी भेरी इम्पोर्टेन्ट. यदि यो चार्ट तिमीले सम्झिँदैनौ भने मलाई मेरो भाषा बुझ्न तिमीलाई धेरै गाह्रो हुन्छ अब र अब पश्चात. यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने सोध. होइन हौ के भएको तिमीहरूलाई, या त मैले एकदमै प्रष्ट बोलिरहेको छु तिमीहरूले सबै बुझिरहेछौ होइन, वा त तिमीहरू यहाँ मैले अनलाइन क्लास राखेपछि तिमीहरू सबै हराएर गयो है. सो राइट अहेड लगइन प्रोटोकल छ, टाइम स्ट्याम्पिङ प्रोटोकल भन्ने छ है. सो टाइम स्ट्याम्पको अर्डरको आधारमा कुन आइटमलाई कुन ट्रान्जेक्सनका कुन स्टेटमेन्ट्सहरूलाई कुन ट्रान्जेक्सनलाई एलाउ गर्ने त्यो डेटा एक्सेस गर्नको लागि त्यस्ता कामहरू हुन्छन्. सो देयर आर डिफ्रेन्ट एल्गोरिथम्स थ्रु विच ट्रान्जेक्सन कन्करेन्सी कन्ट्रोल्स आर म्यानेज्ड है ड्युरिङ द ट्रान्जेक्सन. वेल, so this is all about concurrency. When you try to access the same data item to modify by multiple users भन्ने बित्तिकै 2 डिफ्रेन्ट लोकेसन्सबाट हुनसक्छ वा 2 पोइन्ट अफ टाइमबाट हुनसक्छ होइन. सो प्रोसेसेसहरू हो एक्चुअली त्यो प्रोसेसेसहरू. अर्को क्वेसन छ हामीसँग, सर DCL और DML को एकपल्ट फेरि भन्नु न. DCL भनेको डेटा कन्ट्रोल ल्याङ्ग्वेज. अहिले यदि हामीले हेऱ्यौँ भने म एकछिनपछि फेरि चर्चा गर्छु. DCLमा हामीले के कमान्ड्सहरू हेर्छौँ. सो ल अब चर्चा गरौँ. यहाँ त मैले के भनेर सकेकै छैन. DDL भित्र हाम्रा स्टेटमेन्ट्सहरू के हुन्छन् म उतातिर जान्छु अब. सो लेट्स कन्टिन्यू. मसँग लास्ट 5 मिनट्स छ. वाट आर द कमान्ड्स द्याट रिसाइड अन्डर DDL. सो DDL भित्र हामीसँग छ डेटा डेफिनेसन ल्याङ्ग्वेजभित्र CREATE क्रिएट. CREATE क्रिएट कतै टिपिराख ल. हुन त यो सबै हामी एकछिनपछि फेरि डिस्कस गर्छौँ नै होइन. सो CREATE क्रिएट. अर्को छ यसैमा क्रिएट पछाडि अल्टर ALTER अल्टर र अर्को छ हामीसँग ड्रप DR. Can you see my screen now? Okay, so it's drop DROP drop. I'm sorry, it's a DROP drop. So it's DROP drop. Create, alter, drop. These are few of the commands that fall under DDL.
क्रिएटले के गर्यो स्ट्रक्चर बनायो, अल्टरले के गर्यो मानौ यो कोठाको साइज ठुलो भयो चाहियो रे भनेपछि तोडिदिने, एउटा वल पर्खाल तोडिदिने हैन। सो हामी के गर्न सक्छौँ, नयाँ कलम चाहियो भने थप्न सक्छौँ, कलमको डेटा टाइप फेर्नु पऱ्यो भने फेर्न सक्छौँ, त्यसै गरिकन रिलेसनसिप्सहरू मोडिफाई गर्नु पऱ्यो भने त्यो पनि काम गर्न सक्छौँ, राइट। आई विल सो यु वान आफ्टर एनदर, आई विल सो यु व्हाट इज द वर्क अर टास्क अफ अल्टर कमान्ड। ड्रप चाहिएन भने त्यो टेबल हामी ड्रप गर्न सक्छौँ, रिलेसनसिप ड्रप गर्न सक्छौँ हैन। ड्रपले चाहिँ टेबल जेनरली टेबल ड्रप गरिन्छ हैन। भ्यू बनाएको छ भने भ्यूलाई ड्रप गर्न पाइयो, डेटाबेसलाई नै ड्रप गर्न पाइयो एन्ड सो अन है। सो क्रिएट अल्टर एन्ड ड्रप, क्रिएट अल्टर एन्ड ड्रप, यसलाई पनि म क्यापिटल लेटरमै लेखौँ किनभने जेनरली यसको स्टेटमेन्ट्सहरूलाई क्यापिटल लेटरमा लेख्ने गरिन्छ। सो CR EA TE create. So CREATE create. So create, alter and drop. त्यसै डाटा म्यानिपुलेसन ल्याङ्ग्वेजमा जाउँ। यसमा चाहिँ हामीसँग छ इन्सर्ट। सो हामीसँग छ एउटा इन्सर्ट INSERT इन्सर्ट, अर्को छ अपडेट र अर्को डिलिट। इन्सर्ट अपडेट UPDATE अपडेट र अर्को छ डिलिट। गेस गरिसक्यो होला, इन्सर्टले एउटा नयाँ रेकर्ड इन्सर्ट गर्छ, त्यही भएर इन्स्ट्यान्समा त्यसले चेन्ज गर्यो हैन। त्यही भएर त्यसलाई हामीले के भन्यो, डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज, डेटामाथि केही चेन्ज गर्यो। सो इट वर्क्स अन इन्स्ट्यान्सेस। इन्सर्ट अपडेट, अपडेटले के गर्छ, भएको इन्स्ट्यान्सलाई मोडिफाई गरिदिन्छ, त्यसै गरी डिलिटले भएको रेकर्डलाई रिमुभ गरिदिन्छ। सो अल अफ दिस somehow accesses the instance and somehow changes the instance. त्यही भएर इन्सर्ट अपडेट डिलिट, these are the three commands that is used for data manipulation language. अर्को छ पर्मिसन। DCL को लागि यदि हेर्ने हो भने हामीसँग छ ग्रान्ट र रिभोक। एउटा छ हामीसँग GRANT मसँग लास्ट 3 मिनट छ GRANT ग्रान्ट एन्ड रिभोक, कपीमा टिप्दै गर्ने है, ग्रान्ट एन्ड रिभोक। सो अर्को छ हामीसँग रिभोक REVOKE म देखाउँछु। ग्रान्टले पर्मिसन प्रोभाइड गर्छ, रिभोकले पर्मिसन रिमुभ गर्छ। त्यसै गरी TCLमा चाहिँ हामीसँग ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेजमा चाहिँ हामीसँग एउटा सेभ पोइन्ट छ, एउटा चाहिँ हामीसँग सेभ पोइन्ट भन्ने छ। सबैभन्दा पहिला त कमिटकै कुरो गरौँ न। COMMIT कमिट र अर्को छ सेभ पोइन्ट SAVEPOINT। एक्जाम पोइन्ट अफ भ्यूबाट हेर ल, एक्जाम पोइन्ट अफ भ्यूबाट यो सबै तिमीलाई जरुरी छैन। तिमीलाई चाहिने भनेको एउटा ग्रान्ट रिभोक चाहिन सक्छ, इन्सर्ट अपडेट डिलिट चाहिन्छ र सेलेक्ट स्टेटमेन्ट जेनरली चाहिने भने सेलेक्ट स्टेटमेन्ट तिमीलाई चाहिन्छ। र यति हो कमिट सेभ पोइन्ट। अर्को छ रोल ब्याक भन्ने, यसैमा अर्को छ हामीसँग रोल ब्याक भन्ने ROLL रोल BACK ब्याक, एउटै वर्ड हो। रोल ब्याक भनेको सिंगल वर्ड हो, BACK ब्याक। तिमीले सायद गेस गर्न सक्छौ होला, लास्ट 1 मिनट छ हामीसँग, तिमीले गेस। त्यस पछाडि हामी इमिडिएटली जोइन गर्छौँ है, मैले क्रिएट गरिसकेको छु, त्यो तुरन्तै जोइन गरिसक्नु। सो कमिट भनेको डेटाबेसमा डिस्कमा गएर राखिदिन्छ। टेम्पोरली जुन हामीले ट्रान्जेक्सन्सहरूको काम भइराखेको हुन्छ, टेम्पोररी डेटामा चेन्जेसहरू हुन्छ, त्यसलाई डेटाबेसमा डेटाबेसको डिस्कमा गएर फाइलमा गएर राख्ने काम कमिटको हो। सेभ पोइन्ट भनेको एउटा टेम्पोररी लोकेसन हो। जसरी यहाँबाट मलाई लाहान जानु पऱ्यो भने बिचबिचमा तिमीले देख्छौ लाहान 2 किलोमिटर, लाहान 8 किलोमिटर, लाहान 7 किलोमिटर, लाहान 2 किलोमिटर, राइट। सो त्यसरी जुन देखिराखेको हुन्छ त्यसलाई हामी भन्छौँ सेभ पोइन्ट। ट्रान्जेक्सनमा काम गर्दै जाँदाखेरि तिमीले सेभ पोइन्ट्सहरू क्रिएट गर्न सक्छौ, बिकज अ ट्रान्जेक्सन क्यान बी लङ्गर इनफ। रोल ब्याकले भएको डेटा तिमीलाई स्टोर गर्नु छैन भने तिमी प्रिभियस स्टेटमा जान सक्छौ, मोर इम्पोर्टेन्ट स्टेटमा जान सक्छौ। थ्याङ्क यू।
सो नेक्स्ट इमिडिएटली हामी तुरुन्तै जोइन गरिसक्ने, हामी तुरुन्तै स्टार्ट गर्छौँ। द्याट विल बी द एन्ड अफ सेसन 1। नाउ विल बी ह्याभिङ ह्यान्ड्स अन है। सो हामी यो सबै कमान्ड वान आफ्टर एनदर अघिकै एक्जाम्पलमा जुन तिम्रो साथीले बनाएको थियो त्यसलाई हामी ह्यान्ड्स अन एक्जाम्पल ट्राई गर्छौँ। अब डोन्ट वरी इफ यु डु नट ह्याभ अ ल्यापटप है, म यो सबै अनलाइन गर्दैछु, त्यही भएर तिमीले मोबाइल चलाउन सक्छौ भने अफकोर्स म तिमीलाई लिङ्क दिउँला, अनलाइनमै हामी एक्जिक्युट गर्न सक्छौँ। सो मैले फेरि आफ्नो स्क्रिन सेयर गरेँ। ह्याभिङ दिस थिङ, अब म तिमीलाई देखाउँछु कसरी चाहिँ हामी आफ्नो सबै एसक्यूएल स्टेटमेन्ट्सहरू ल्यापटप भएन भने पनि कसरी मोबाइलबाट भए पनि हामीले कसरी एक्जिक्युट गर्न सक्छौँ। अनलाइन इन्टरनेट छ भने आफूभित्र सिक्ने एउटा भित्र मन हुनु पऱ्यो होइन, त्यस पछाडि हामी मजाले सिक्न सक्छौँ। ल अब हेर यहाँ सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि डेटाबेस क्रिएट गर्छौँ। ठिक छ, एउटा नयाँ डेटाबेस क्रिएट गर्छौँ। त्यो डेटाबेस क्रिएट गर्नको लागि हाम्रो एउटा जेनरल कमान्ड हुन्छ। अब तिमीलाई डिफ्रेन्ट डेटाबेसेसहरूको बारेमा थाहा होला। हामी चाहिँ आफ्नो लागि है, आफ्नो लागि चाहिँ हामी ओराकललाई युज गर्छौँ। अब तिमीले माइएसक्यूएल सायद मलाई लाग्छ बसन्त सरले माइएसक्यूएलमा एक्जिक्युट गर्नु भएको थियो। बसन्त सरले माइएसक्यूएलमा एक्जिक्युट गर्नुभएको होइन सबै कमान्डहरू? तिमीहरूले पहिला माइएसक्यूएल हेरेको होइन र? ओके पर्फेक्ट। सो वाट डु यु वान्ट मी टु डु? म माइएसक्यूएलमा पनि देखाउन सक्छु, म ओराकलमा पनि देखाउन सक्छु। तर एक्जाम पोइन्ट अफ भ्यूबाट यदि जाने हो भने एक्जाममा चाहिँ तिम्रो जुन सिलेबस छ त्यसको आधारमा चाहिँ ओराकलको स्ट्रक्चर देखाएको छ कि, त्यही भएर तिमीले चाहिँ के चाहन्छौ, म ओराकलमा देखाउँ कि माइएसक्यूएलमा देखाउँ? आई क्यान डु बोथ फर यु, तर म कुनै एउटा मात्रै गर्छु एक्जाम पोइन्ट अफ भ्यूको लागि। ल तिमीहरू आफै डिसाइड गर होइन, अनि के गर्ने। तिम्रो अरू साथीहरूले के भन्छन्? ल त्यसो भए हामी एउटा डिल गरौँ होइन, तिमीले पहिला जे सिकेको छ सबै बिर्सिदिने एकछिनको लागि र हामी चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट जान्छौँ। सो द्याट हामीले जे क्लासमा यहाँ सिकिराखेको छौँ एक्जामको लास्ट इयर वा त्योभन्दा अघिल्लो इयरका क्वेसन्सहरूलाई पनि हेरौँला र आफूले सिकेको कन्सेप्टको आधारमा सबै मिल्यो मिलेन त्यसलाई चेक पनि गरौँला है। ल म सुरु गरेँ। त्यसो भए हामी चाहिँ ओराकल युज गर्छौँ। यो ओराकलमा जानुभन्दा अगाडि अब हामी के गरौँ भन्दा म तिमीलाई यसले लिङ्क देखाउँछु एउटा, मसँग स्न्याप छ, इफ आई क्यान सो यु समवेयर। हियर इट इज है, मैले एउटा लिङ्क दिन्छु अहिले, त्यसमा पनि राखिदिनु होला, म क्लासरुममा पनि राखिदिन्छु। सो यो माइएसक्यूएलको लिङ्क चाहिँ यो हो, अनलाइन छ, यो अनलाइन एभाइलेबल छ र ओराकलको लागि यो लिङ्क हो। मैले कपी गरेँ, सी भेरी सिम्पल, यो लिङ्क म तिमीलाई पोस्ट गरिदिन्छु। यो मैले कपी गरेँ, यहाँ मैले पेस्ट गरेँ, इन्टर गर्ने बित्तिकै क्यान यु सी माई स्क्रिन? म अलिकति म्याक्सिमाइज गरिदिन्छु। यो के को लागि हो भन्दाखेरि मानौ तिम्रो घरमा कम्प्युटर छैन अरे होइन, मोबाइलमा मात्रै छ भने पनि तिमीले ओराकल कमान्डहरू चलाएर त्यसलाई एक्जिक्युट गरेर आफ्नो जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स एक्जाम पोइन्ट अफ भ्यूको लागि बढाउन सक्छौ कि। यु कान्ट कम्प्लेन कि सर मसँग ल्यापटप छैन, मैले कसरी प्र्याक्टिस गर्ने, या मैले यहाँनिर कोड लेखिराखेको छु त्यो कोड कसरी एक्जिक्युट गर्ने। तिमीले त्यस्तो कुनै पनि बाहना बनाउन सक्दैन। ल हेर यहाँ, anybody can go to this link होइन, livesql.oracle/apex। एपेक्स भनेको यो उनीहरूको चाहिँ एप्लिकेसन इन्टरफेसको लागि हो। ल
यहाँ गइसके पछाडि तिम्रो यहाँ ट्युटोरियल भन्ने पनि छ. आई हाइली रेकमेन्ड यु गो टु माई ट्युटोरियल्स एन्ड लर्न सो मेनी थिङ्स देयर. तर म आफ्नोको लागि म एकैचोटि सिधै कोडिङ स्टार्ट गर्न चाहन्छु. सबैभन्दा पहिला त म साइन इन गर्छु. मैले यहाँ एकाउन्ट क्रिएट गरेको थिएँ वा नगरे पनि तिमीले गुगलको जिमेल एकाउन्टबाट पनि साइन इन गर्न सक्छौ. यसको लागि अलिकति इन्टरनेट प्रब्लम होला जस्तो. ल यो खुल्दैछ. त्यतिन्जेलसम्म हामी थ्योरी थोरै कभर गरिहालौँ. सबैभन्दा पहिलो काम भनेको टु क्रिएट अ टेबल, राइट. टेबल बनाउनुभन्दा अगाडि हामीले डेटा टाइप जान्नुपर्ने हुन्छ. मैले सुरु गरेँ थोरै डेटा टाइपको बारेमा. डेटा टाइप इन ओराकलको मल्टिपल डिफ्रेन्ट डेटा टाइप्सहरू छन्. तर म तिमीलाई एउटा सिक्रेट बताउँछु, अरूलाई नभन्ने है. जसले यो भिडियो हेरेको छैन तिमीलाई चाहिँ केही पनि थाहा हुँदैन त्यसको बारेमा. ल सिक्रेट के हो भन्दाखेरि ओराकलको जम्मा 4वटा त्यस्ता डेटा टाइप छन् र हामीले आफ्नो लाइफमा म तिमीलाई भनिदिउँ तिमीले आफ्नो लाइफमा त्यो 4वटा मात्रै डेटा टाइपले काम गर्यो भने पनि सबै काम समाप्त हुन्छ. only 4 data types. Now you will be very happy. Although there are hundreds of data types and there are not many coming these days, हैन. जियोग्राफिकल डेटाको लागि त्यसै मल्टिमिडिया डेटाको लागि डिफ्रेन्ट डेटा टाइप्सहरू आइरहेछन्. तर हामीले के बुझ्छौँ भन्दाखेरि हामीसँग ओराकलमा जम्मा 4वटा डेटा टाइप्सहरू छन्. एज सिम्पल एज द्याट. फर्स्ट varchar, varchar, भ्यारिएबल क्यारेक्टर और varchar भन्छ. varcharमा साइज दिनुपर्ने हुन्छ. त्यो साइजलाई हामी यो एनले रिप्रेजेन्ट गरौँ एकछिनको लागि. varcharकै अर्को रूप हो varchar2 भन्ने. varcharकै अर्को रूप हो varchar2 भन्ने. varchar varchar2 भन्ने अर्को उसको रूप हो. सो म तिमीलाई देखाउँछु एक्जाममा चाहिँ कसरी सोधेको हुन्छ. पहिला नै एउटा कलम दिन्छ तिमीलाई अनि त्यसलाई चाहिँ आइदर यु से varchar और यु से varchar2 भनेर दिन्छ है. ल सक्यो. यति एउटा चाहिँ हामीसँग varchar2 भन्ने छ. यसमा पनि एन साइज दिनुपर्ने हुन्छ. एउटा डेटा टाइप. सेकेन्ड दोस्रो नम्बर दोस्रो नम्बरमा हामीसँग छ NUMBR number M, N. यो गजबको छ. यो एउटा डेटा टाइपले हामीलाई दुवै काम गरिदिन्छ. इट वर्क्स फर हैन के को लागि काम गर्छ भन्दाखेरि वर्क्स फर बोथ integer as well as floating point numbers. के भनेको जसमा डेसिमल भ्यालुजहरू 7.32 8.57 as well as डेसिमल नम्बर्स जसमा एब्सिसा र मेन्टिसा दुवै पार्ट होस् हैन. डेसिमल नम्बर्स दुवैको लागि काम गर्छ. हाउ यु विल सी सर्टली. सो यदि NUMBR नम्बर र तिमीले एम मात्रै एउटा भ्यालु मात्रै पास गर्छौ भने यसरी एउटा भ्यालु मात्रै यसरी पास गर्छौ भने यसले नम्बरलाई डिनोट गर्छ. होल्ड्स ओन्ली इन्टिजर. तर यदि तिमीले नम्बर र तिमीले M, N यदि राख्यौ भने काम कसरी गर्छ म त्यो सिकाउँदैछु है. M, N राख्यौ भने इट क्यान होल्ड M digits, M digits digits with n number of decimal places. Places. N number of decimal places. This is the trick. Right? So यो ट्रिकलाई चाहिँ ध्यानमा राख्ने. एउटै नम्बर भन्ने डेटा टाइपसँग म यसलाई चाहिँ म मेटिदिन्छु. यो राम्रो देखिएन हैन. यो चाहिँ राम्रो देखिएन. अरू सबै राम्रो देखाएको छ. यो मात्रै राम्रो देखिएन. सो एउटा चाहिँ हामीसँग varchar भन्ने छ.
डार्क्यारमा एन साइज दिनुपर्छ। र अर्को छ हामीसँग नेक्स्ट एन्ड लास्ट वान इज कल डेट। हामी चाहिँ त्यससँग मात्रै डिल गर्छौँ। द्याट इज कल डेट। अर्को छ हामीसँग DAT। यसो सर्टेन फर्मेट हुन्छ, त्यो फर्मेट अहिले डिस्कस गरौँ। डेटको एउटा फर्मेट छ हामीसँग YYYY, यो तिमीले भन्नुपर्ने हुन्छ कि YYYY dash MM dash MM dash DD YYMMDD। तिमीलाई अरू फर्मेटमा पनि चाहिन सक्छ। सो दिस 1 डार्कार, 2 नम्बर, 3 डेट, डन। जम्मा 3वटा डेटा टाइप्सहरूसँग हामी चल्छौँ। ओके, यदि यो हो भने सायद हाम्रो खुलिसक्यो होला, त्यसमा पनि गएर चेक गरौँ। ओके, देयर इज सम प्रब्लम। म अघिकै लिङ्क यहाँ पेस्ट गरिदिन्छु। लगइन गर्न दिएको छैन, ठिकै छ, फरक छैन। ओके, सो तिमीले नोट पनि गर्न सक्छौ। livecycle.oracle.com/apex। अब अहिलेको चाहिँ तिमीले देखिरहेको थियो यो ड्रइङ जुन हामीले बनाउनु छ, रिलेसन मोडल जुन हामीले बनाउनु छ, यसमा सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने के हो भने सिक्वेल वर्कशीटमा मैले क्लिक गरेँ। यसमा टेबलहरू कुन कुन छन् त? ख्याल गरे होला, उसले मलाई लगइन गर भनेर भन्यो, मैले लगइन गरेँ। त्यस्तै पऱ्यो भने त्यहाँ एकाउन्ट क्रिएट गर्न पाइन्छ। एकाउन्ट क्रिएट गर्ने एकाउन्ट क्रिएट गर्नुपर्ने मेन रिजन के हो भन्दा तिम्रो लेखेको सबै स्टेटमेन्ट्सहरूलाई उसले सम्झिन्छ, भोलि पर्सिसम्मलाई सम्झिन्छ। ल सुरु गरौँ। बेसिक एसक्यूएल स्टेटमेन्ट्सहरूमध्ये सबैभन्दा पहिला क्रिएट कमान्ड। आज चाहिँ हामी सायद मलाई जहाँसम्म लाग्छ क्रिएट टेबल प्यारेन्ट र एउटा चाइल्ड रिलेसन बनाउन भ्याउँछौँ। सो टेबल क्रिएट गर्ने कमान्ड हो क्रिएट टेबल, CREAT क्रिएट TABLE टेबल। टेबलको नाम क्रिएट टेबल, टेबलको नाम ब्र्याकेट ओपन गर्छौँ हामी र त्यस पछाडि पहिलो कलम 1, उसको आफ्नो डेटा टाइप
त्यस पछाडि कुनै रुलहरू छ भने कन्स्ट्रेन्ट भनिन्छ है। दोस्रो कलम लेट्स से कलम 2 डेटा टाइप कन्स्ट्रेन्ट हुनै पर्छ भन्ने छैन, त्यही भएर अप्सनल देखाउनको लागि यसरी हामी स्क्वायर ब्र्याकेट युज गर्छौँ। सो स्क्वायर ब्र्याकेट इज अप्सनल, नलेखे पनि भयो। एंगल ब्र्याकेट इज युजर चेन्जेबल, युजरले चेन्ज गर्नुपर्ने भयो। एन्ड सो अन। लास्टमा कलम एन उसको आफ्नै डेटा टाइप र उसको आफ्नै कन्स्ट्रेन्ट, तर ख्याल गर्ने लास्ट कलममा कमा हुनु हुँदैन। यो यदि सानो भयो भने अलिकति फन्ट इन्क्रिज गर्छ। सो अब ख्याल गर, यहाँ क्रिएट टेबल नेम कलम 1 डेटा टाइप हैन, कलम 1 डेटा टाइप। त्यस पछाडि मैले यहाँनिर राखेँ। अब मलाई बनाउनु पर्यो भने मेन टेबल प्यारेन्ट टेबललाई पहिला बनाउने, ध्यान दिने प्यारेन्ट टेबललाई पहिला बनाउने। सो आफ्नो हामी अघिको इमेजमा जाउँ र प्यारेन्ट टेबल कुन हो त्यसलाई आइडेन्टिफाई गरौँ। सो अहिलेको म इमेजमा जान चाहन्छु। मेरो इमेज हराए जस्तो छ। Here it is. एउटा इम्प्लोइ जस्तो चाहिँ मैले देखिरहेको थिएँ, म त्यसलाई बनाउँदै गर्छु है। किन नखुलेको ल CREAT क्रिएट TABLE टेबलको नाम EMPLOYEE इम्प्लोइ S जेनरली हामी यसलाई प्लुरल फर्ममा लेख्छौँ। Create table employees यहाँ हेर इम्प्लोइ चाहिँ डिपार्टमेन्टमा डिपेन्डेन्ट छ, त्यही भएर डिपार्टमेन्ट टेबल पहिला बनाउनु पर्यो। सो जाउँ डिपार्टमेन्टमा बनाउनुको लागि ख्याल गर ल। इम्प्लोइ बनाउनुभन्दा अगाडि हामीले यसरी एरो दिएको छ भने यो ड्याडी यो चाइल्ड, त्यही भएर ड्याडी टेबल पहिला बनाउनु पर्यो। सो हामी डिपार्टमेन्ट्स बनाउँदैछौँ पहिला। सो क्रिएट टेबल डिपार्टमेन्ट्स DEPARTMENTS डिपार्टमेन्ट्स सबै क्यापिटल भयो भने खासै फरक चाहिँ पर्दैन है। एसक्यूएल स्टेटमेन्ट्स आर केस इन्सेन्सिटिभ, टिप्नुपर्छ टिपेर राख्ने। एसक्यूएल स्टेटमेन्ट्स आर केस इन्सेन्सिटिभ। सो हामीसँग डिपार्टमेन्ट नम्बर छ। सो हामीले यहाँनिर लेख्यौँ डिपार्टमेन्टको D_NUMBER नम्बर। अब तिमीले आफै गेस गर त नम्बरहरू जेनरली कस्तो टाइपको हुन्छ? अफकोर्स इन्टिजर टाइपको। सो हामीले लेख्यौँ NUMBER नम्बर। कति साइजको भन्दाखेरि मानौँ 5000 इम्प्लोइजहरू पनि हुन सिके 5वटा इम्प्लोइ डिपार्टमेन्ट 50वटा छ भनेपछि मैले एउटा 50 भनेर यसरी दिएँ है। त्यस पछाडि प्राइमेरी की भनेर बनाउनु पर्यो भने मैले प्राइमेरी KEY की भनेर यसरी पनि लेख्न सक्छु। एउटा तरिका यो हो डी नम्बर। त्यसपछि के छ नेम अनि स्टार्ट डेट। नेम तिमीले थाहा पाइसक्यो होला, कसैको नाम भनेको VARCHAR भ्यारक्यार टाइपको हुन्छ। अब यहाँ नेम तिमीले देखिराखेको छ, यहाँ चाहिँ म डिपार्टमेन्ट नेम भनेर लेख्थेँ DEPART डिपार्टमेन्ट _ नेम।
यो जुन तिमीले एनयुएमएन नेम देखिरहेको थियो अघि मेबी इट्स अ किवर्ड है। सो भ्यारक्याट 2 भ्यारक्याट 2 मा हामीले साइज दिनुपर्ने हुन्छ। सो साइज दिउँ लेट्स से 50 नट नल, खाली राख्न पाइँदैन भन्नको लागि नट नल। अर्को के छ डिएटी डेट होला। यहाँ तिमीले देखिरहेको छ स्टार्ट डेट भन्ने छ। सो यो डिपार्टमेन्ट कहिले खोलियो भन्नको लागि स्टार्ट डेट गेस गरिसक्यो होला तिमीले। यो हाम्रो लागि डेट टाइपको हो। पर्फेक्ट। लास्ट कलम हो त्यही भएर हामीले कमा दिएनौँ, सेमी कलम। ख्याल गर लास्ट कलम हो त्यही भएर कमा दिएनौँ। बाँकी सबै कलमलाई हामीले कमाले सेपरेट गरेको छौँ। लास्ट कलममा हामीले कमा दिएनौँ। एक्जिक्युट गराउनु पऱ्यो भने यहाँनिर छ आरयुएन रन भन्ने। ओके सो मैले आरयुएन रन भनेर दिएँ। ओके न्युमेरिक प्रेसिजन 1 to 38 मात्रै भन्छ। सो मैले चाहिँ न्युमेरिक प्रेसिजनमा से 30 भनेको त धेरै भयो होइन। सो 1 to 38 भन्छ भने त्यो चाहिँ 10 10 10 to the power 10 भयो जस्तो भयो। ल अब यसलाई रन गरौँ। यहाँ एरर मेसेजेसहरू यहाँ तल आइराखेको छ कि इफ यु क्यान सी तल चाहिँ हाम्रो एरर मेसेजहरू आइराखेको छ। ल मैले फेरि रन गराएँ। पर्फेक्ट टेबल क्रिएट भइसक्यो। ल अब यो आफैमा एउटा टुलको प्रब्लम हो होइन। सो एउटा टेबल बनाएर भ्याइसके पछाडि हामी यसलाई कमेन्ट गरिदिन्छौँ। यसलाई कमेन्ट गरिदिन्छौँ। ल एउटा टेबल बन्यो। अब अर्को टेबल बनाउनु पऱ्यो। सो मैले एउटा प्यारेन्ट टेबल बनाएँ। अब एउटा चाहिँ म चाइल्ड टेबल बनाइदिन्छु होइन। ल यसैलाई बनाऊ, यो प्रोजेक्ट्स भन्नेलाई बनाऊ होइन। अझ प्रोजेक्ट भन्दा पनि इम्प्लोइज बनाउन मलाई सजिलो हुन्थ्यो। इम्प्लोइज बनाऊ। चाइल्ड टेबल बनाउनुको लागि थोरै थ्योरी पनि जानिराखौँ। चाइल्ड टेबल बनाउनु पऱ्यो भने फरेन की भनेर लेख्नुपर्ने हुन्छ है। सो फरेन की भनेर लेख्नुपर्ने हुन्छ। ल सो क्रिएट टेबल एक्ज्याक्टली सेम सिन्ट्याक्स हो यो ठिक छ। तर फरेन की राख्नु पऱ्यो भने मानौँ यो कलमलाई मलाई फरेन की बनाउनु पर्ने छ भने पहिला फरेन कीको कलम लेख्ने, एफके भनेर लेख्ने, अनि त्यस पछाडि फरेन की लेख्ने अनि लेख्ने रिफरेन्सेस है। सो हामी भन्छ FOREIGN फरेन KEY की कुन कलममा त भन्दाखेरि यो कलमलाई कपी पेस्ट गरिदिने यहाँनिर रिफरेन्सेस REFERENCES रिफरेन्सेस अनि प्यारेन्ट टेबलको नाम है। सो मैले यहाँनिर लेखेँ PARENT प्यारेन्ट टेबलको नाम को कुन कलममा त भन्दाखेरि की कलममा। तिमीले थाहा पाइसक्यौ प्राइमरी की भएको कुनै कलम हुनु पर्यो। दिस इज द जेनरल सिन्ट्याक्स अफ ह्याभिङ अ फरेन की। फरेन कीको लागि चाहिने कलम हुनु पर्यो। त्यसपछि फरेन की भनेर यसरी यो क्यापिटल हेर्ने बित्तिकै तिमीले थाहा पाइसक्यो इट हेज टु बी देयर जस्ताको त्यस्तै लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले प्यारेन्ट टेबलको नाम दिनु पर्यो। कसमा चाहिँ डिपेन्डेन्सी देखाउने त है। सो त्यो डिपेन्डेन्सी हामीले देखाउनु पर्ने हुन्छ। ल ह्याभिङ द्याट थिङ सेड दिस इज आवर जेनरल सिन्ट्याक्स फर चाइल्ड टेबल। ल जाउँ क्रिएट गरौँ। सो एउटा चाहिँ हामीले CREAT क्रिएट TABLE टेबल employees EMPLOYES employees। ओके employees अनि I'm very dumb. Generally I keep on closing that file. एक तो यो खोल्न टाइम लगाउँछ, त्यसमाथि मैले बन्द गरिरहेको छु।
सिटिजन अन्डरस्कोर नम्बर। सो म त्यहाँ जे छ त्यसैलाई बनाउँदैछु है, त्यहाँ अब गल्ती जे छ त्यो सच्याउँला पछिबाट। CITIZEN सिटिजन अन्डरस्कोर नम्बर, जो कि नम्बर टाइपकै होला होइन। त्यसै गरिकन प्राइमेरी की होला। अनि अर्को के छ, नेम स्यालेरी, नेम फेयर केयर 150। अझ धेरै लामो भयो, साउथ इन्डियाबाट कोही आयो भने मात्रै त्यत्रो लामो नाम हुन्छ। सो CHAR है, स्पेलिङ मिस्टेक नगर्ने, CHAR फेयर केयर 250 नट नल। त्यस पछाडि अर्को के छ, स्यालेरी अनि डेट अफ बर्थ, SALARY स्यालेरी तिमीलाई थाहा पाइसक्यो। नम्बर सपोज 5 डिजिटको छ होइन। अझ भन्ने हो भने अब यसको रेन्ज के हुन्छ त, यो भन्नुको मिनिङ डेसिमल पछाडि 2टा डिजिट हुने र डेसिमल भन्दा पछाडि चाहिँ 4वटा डिजिट हुने। 4वटा डिजिट भन्नुको मिनिङ एकाइ देहाइ सैकडा हजार। अब भनेपछि 10,000 11,000 भनेपछि यसलाई चाहिँ 8 बनाइदिउँ न त होइन। सो डेसिमल पछाडि 2टा डिजिट, अगाडि चाहिँ 6वटा डिजिट। 6वटा डिजिटको स्यालेरी होल्ड गर्न सक्ने म्याक्सिमम इम्प्लोइको भनेर यसरी हामीले राख्यौँ। त्यसो अर्को के छ, डेट अफ बर्थ तिमीले गेस गरिसक्यो होला, DOB डेट अफ बर्थ डेट टाइपको हो। त्यसपछि अगाडि त्यसको नेक्स्ट के छ हामीसँग, जेन्डर, सो GENDER जेन्डर। अनि जो कि फेरि भ्यारक्यार टाइपकै छ। अब तिम्रो VARCHAR भ्यारक्यार टाइपकै छ। अझ क्यार मात्रै पनि तिमीले राख्न सक्छ। यदि क्यार लेख्ने हो भने CHAR क्यार भन्ने पनि छ हामीसँग, जो कि तिमीले एउटा सिङ्गल क्यारेक्टरले पनि यसरी तिमीले रिप्रेजेन्ट गर्न सक्छ है। सो क्यार भन्ने छ सिङ्गल क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि। जेन्डर तिमीले नट नलेखेनौ भने बाई डिफल्ट चाहिँ नलेबल हुन्छ, खाली छोड्न पाइन्छ भन्न खोजेको। एड्रेस, अब एड्रेसकोमा जाउँ, ADDRESS एड्रेस, जो कि VARCHAR भ्यारक्यार 250 लामो हुनसक्छ भनेर, र कसैको एड्रेस नहुन पनि सक्छ भनेर हामी चाहिँ त्यसरी गर्न सक्छौँ। अर्को के छ यहाँ, यस डिपार्टमेन्ट नम्बर। यो इम्प्लोइलाई कुन डिपार्टमेन्ट राखिएको छ त्यसको लागि डिपार्टमेन्ट नम्बर हो यो। फरेन की युनिक हुनु हुँदैन, फरेन की हो यो। सो इट्स डिपार्टमेन्ट नम्बर। सो म अहिलेको लागि चाहिँ D नम्बर भनेर लेख्ने, त्यो पनि NUMBR। ख्याल गर्नु उसको प्यारेन्टको जे डेटा टाइप हो होइन, जे डेटा टाइप हो त्यो सेम डेटा टाइप हुनुपर्छ। सो नम्बर 10 छ, हामी यहाँ पनि 10 दिन्छौँ, 10 छ। सो 10 दिन्छौँ। नट नल, यानि कि हरेक इम्प्लोइको डिपार्टमेन्ट पहिला नै एसाइन गर्नु पर्यो रे। त्यस पछाडि बल्ल फरेन की हामी राख्दैछौँ, FOREIGN फरेन, KEY की। तिमीलाई कुन कलममा राख्ने त भन्दाखेरि मैले अघि भने नि, हाम्रो यो जुन कलम हो यसमा राख्नु पर्यो भनेपछि मैले यहाँनिर पेस्ट गरेँ। जस्ताको त्यस्तै पेस्ट गर्ने। फरेन की REFER। अब तिमीलाई मन लाग्यो भने फरेन कीको नाम दिन सक्छौ है। फर इक्जाम्पल यो चाहिँ अहिलेको आउँदैछ। ओके, लास्ट 10 मिनट्स छ हामीसँग। फरेन की डिपार्टमेन्ट नम्बर, तिमीलाई चाहिन्छ भने फरेन कीको नाम पनि दिन सक्छौ। फर इक्जाम्पल यो फरेन कीको नाम भनेको DEPT डिपार्टमेन्ट अन्डरस्कोर FK हो रे। So department underscore FK. This is the name of the foreign key. You can provide yourself or you can allow the Oracle to provide it themselves. So foreign key department number. यसो गरौँ, यसलाई चाहिँ म Ctrl X गर्छु। constraint को नाम foreign key references प्यारेन्ट टेबलको नाम ख्याल गर। प्यारेन्ट टेबलको नाम के थियो, डिपार्टमेन्ट्स, स्पेलिङ चेक गर, DEPARTMENTS डिपार्टमेन्ट्स। यु हेभ नो
चान्स टु मोडिफाई डिपार्टमेन्ट्सको डिपार्टमेन्ट नम्बरको मैले कन्ट्रोल सी गरिरहेको छु है, कपी गरिराखेको छु मैले, पेस्ट। डिड यु सी द्याट? कपी प्रपरली भएन। ओके, ल यति हो गर्नुपर्ने। नाउ दिस इज योर चाइल्ड टेबल। एक्जिक्युट गर। अहिले यदि चेक गर्यो भने यो माथि कमेन्ट छ, यसलाई एक्जिक्युट गर्दैन, यो तल इम्प्लोइलाई मात्रै एक्जिक्युट गर्छ। क्रस यु फिङ्गर्स। मिसिङ राइट प्यारेन्थेसिस, कहाँनिर मिसिङ राइट प्यारेन्थेसिस भयो? लेट्स चेक। ओके, क्रिएट टेबल इम्प्लोइज कहाँ छोडेँ मैले? क्यारको 1, care, missing right parenthesis. नेटवर्क फ्लक्चुएट हुन्छ क्या हो तिमीहरूको? क्यान एनिबडी सजेस्ट कहाँको मैले ब्र्याकेट छोडेँ? I can't identify. होइन, भ्याडकार एन्ड भेडकार 2 त दुवै छ। भ्याडकार र भ्याडकार 2 भन्ने पनि छ कि, त्यसले खासै फरक पार्दैन होइन। यहाँ हेर, स्पेलिङ यहाँ मिस्टेक छ। VAR CHAR, VAR CHAR, didn't I tell you? CHAR, oh, table created, thank God. Okay, so this is how you create a child table है। सो मैले एउटा प्यारेन्ट एउटा चाइल्ड मैले क्रिएट गरिदिएँ तिमीलाई। अब तिमीले के गर्न सक्छौ? यसरी नै मल्टिपल टेबल्सहरू क्रिएट गर्न सक्छौ। थ्याङ्क गड। अब म थोरै हिन्ट दिन्छु है। यो जुन टेबल छ जसमा दुईटा फरेन की छ त्यसलाई कसरी क्रिएट गर्ने, यहाँ हेर ल राम्ररी सबैले। यो जुन दुईटा फरेन की छ एज युजुअल सबै काम हामीले गर्छौँ, तर लास्टमा कमाले सेपरेट गर्दै कन्स्टेन्ट एउटा फरेन की एसाइन गर्छौँ जो कि यो हो, यसलाई जो कि यो फरेन की हो। हामीले के लेख्छौँ? फरेन की ब्र्याकेटमा सिटिजन नम्बर होइन, रिफरेन्सेस उसको लागि हो भने इम्प्लोइजको सिटिजन नम्बर एउटा, फेरि कमा दिने, तल जाने र लेख्ने कन्स्टेन्ट, फेरि कन्स्टेन्टको नाम, कन्स्टेन्टको नाम, अनि त्यस पछाडि फेरि यहाँनिर हेर कन्स्टेन्टको नाम र त्यस पछाडि अर्को दिने, अर्को कन्स्टेन्टको नाम दिने, कुनै युनिक हुनुपर्छ फरेन की। र त्यसपछि फरेन की चाहिँ हामीले के छानेको छौँ? इफ यु कुड सी, सो फरेन की हामीसँग के छ भन्दाखेरि पी नम्बर छ। सो पी नम्बर ब्र्याकेटमा दिने, रिफरेन्सेस प्रोजेक्ट्सको पी नम्बर, पी नम्बर, ठिक छ। यति गर्ने बित्तिकै काम सक्यो। त्योभन्दा माथि त तिम्रो आवर्सहरू सबै थोक माथि हुँदै गर्छ। यो आवर्स भनेको इन्टिजर अनि भनौँ न त्यो डेसिमल भ्याल्यु हुनसक्छ भने नम्बर 3,2 भनेर पनि राख्न सक्छौ तिमीले, एन्ड सो अन। सो दिस इज अल अबाउट द्याट।
है। सो यसरी चाहिँ हामी सबै टेबल बनाउन सक्छौँ। अब यसको फुल भनौँ न एसक्यूएल स्टेटमेन्ट तिमीले चाहियो भने भरे बेलुकासम्म गुगल क्लासरुममा पोस्ट गरिदिउँला होइन। तर तिमीले थाहा पाइसक्यौ डेटाबेसमा सबैभन्दा इम्पोर्टेन्ट म लास्ट 3 मिनट्समा अब थोरै रिकल गरिदिउँ। टेबल कसरी हामीले बनायौँ, क्रिएट टेबल नेम, राइट। टेबल कसरी बनायौँ हामीले। सो ओरेकलमा हामीसँग जम्मा 3टा डेटा टाइपले हामी सबै काम गर्न सक्छौँ, भ्यारक्याट और भ्यारक्याट 2। मेरो प्रिफरेन्स हो यो, धीरज सरको मेरो पर्सनल प्रिफरेन्स हो भ्यारक्याट 2, किनभने यो एकदम फ्लेक्सिबल छ कि। यदि तिमीले भ्यारक्याट 2मा चाहिँ के हुन्छ, यदि डेटा छैन लामो छ भनेपछि त्यसै अनुसारको उसले ठाउँ चाहिँ आफै ओगटिदिन्छ है। अर्को डेटाको लागि पनि उसले ठाउँ एभाइलेबल गरिदिन्छ। द्याट इज द डिफरेन्स बिट्विन भ्यारक्याट एन्ड भ्यारक्याट 2। भ्यारक्याटमा साइज दियो तर त्योभन्दा कम लेन्थको यदि डेटा आएको छ, अल्फा न्युमेरिक भ्याल्युजहरू स्टोर गर्न पाइन्छ यहाँ। इफ यु क्यान स्टोर अल्फा न्युमेरिक भ्याल्युज हियर है, क्यान स्टोर अल्फा न्युमेरिक भ्याल्युज, can store alphanumeric values। ठीक छ। सो भ्यारक्याट और भ्यारक्याट 2 जुन छ हामीसँग त्यसले चाहिँ अल्फान्युमेरिक भ्याल्युजहरू स्टोर गर्न सक्छ। मेरो पर्सनल प्रिफरेन्स भनेको भ्यारक्याट 2। ल यति डिस्कसन गरेर भइसके पछाडि अब हामीले के हेऱ्यौँ। सो यो स्किमालाई बनाउन सक्छौँ। यदि यसलाई बनाउन सक्छौँ भने अभियसली संसारको जुनसुकै स्किममा डायग्रामलाई रिलेसनल मोडललाई हामीले यसरी डेटाबेस टेबलमा बनाउन सक्छौँ। द्याट इज आवर कन्क्लुजन है। मैले एउटा प्यारेन्ट टेबल, तर गुरु मन्त्र के राखिराख्ने, प्यारेन्ट टेबल पहिला बनाउनु पर्यो। कसरी आइडेन्टिफाई गर्ने, ल हेर यहाँ ध्यान देऊ। यसमा यदि मैले देखेँ भने यहाँबाट कति अन्त गएको छ त, नो दिस टेबल इज नट डिपेन्डेन्ट अपन एनी टेबल। त्यही भएर पहिला मैले यसलाई बनाउँछु। सो आई विल नेम इट एज 1, पहिला यसलाई बनाउँछु। त्यस पछाडि फेरि चेक गर्छु होइन। यो इम्प्लोइज कुनमा डिपेन्डेन्ट छ, डिपार्टमेन्टमा। इम्प्लोइज अरू पनि कसैमा डिपेन्डेन्ट छ, नो। तर डिपार्टमेन्ट त पहिल्यै बनिसक्यो होइन, डिपार्टमेन्ट हाम्रो पहिल्यै बनिसक्यो। त्यही भएर हामी चाहिँ के गर्छौँ भन्दाखेरि नम्बरको प्लेसमा इन्टिजर र जहाँ दुईवटा नम्बर स्यालेरी नजिक डेसिमल युज हुन सक्दैन। फर्गेट एनिथिङ, वी हेभ नट लर्न अबाउट इन्टिजर, वी हेभ नट लर्न अबाउट फ्लोटिङ टाइप भ्याल्यु अर डेसिमल भ्याल्यु है। सबै बिर्सिदेऊ ल। हामीसँग जम्मा 2टा छ, हुनसक्छ सक्दैन घर घरमा गएर चेक गर्ने। ठिक छ, त्यसलाई रन गराएर चेक गर्ने। ओके, हुनसक्छ सक्दैन घरमा आफैले रन गराएर चेक गर्ने। सक्छ भने ठिक छ मिल्यो भनेर बुझ्ने, सक्दैन भने मिलेन भनेर बुझ्ने। ल सो त्यसपछि हामीले यसलाई के बनायौँ, टेबल 2। यसलाई चाहिँ हामीले 2 नम्बर बनायौँ, कुनै प्रब्लम भएन। त्यसो यहाँ हेरौँ सुपरभाइजर बनाउनको लागि कुनमा डिपेन्डेन्ट छ त, इम्प्लोइमा। भनेपछि अब यो इम्प्लोइ पनि त बनिसकेको छ, त्यही भएर यसलाई मैले 3 भनेर सपोज तेस्रो नम्बरमा यसलाई बनाउँछु। लास्ट 1 मिनट छ मसँग। प्रोजेक्ट बनाउनको लागि कुनमा डिपेन्डेन्ट छ, एउटामा माथि डिपार्टमेन्ट पहिल्यै बनिसक्यो, त्यही भएर मैले 4 बनाउन सक्छु होइन। ओके 4 बनाउन सक्छु। त्यस पछाडि अब लास्टमा यो मात्रै बाँकी भयो। सो यसलाई मैले लास्टमा बनाउँछु एन्ड आइ एम डन। सो दिस इज द अर्डर। त्यही भएर रिलेसनल मोडलबाट यदि तिमीले एसक्यूएल क्वेरीजहरू लेख्नु पऱ्यो भने अर्डर यसरी फलो गर। थ्याङ्क यू सो मच। सी यू डे आफ्टर टुमोरो है, डे आफ्टर टुमोरो 9:30।